नेपाल प्रहरीको प्रधान कार्यालय कुन ठाउँमा अवस्थित छ? नक्साल काठमाडौँ, लगनखेल ललितपुर, सानोठिमी भक्तपुर, बानेश्वर काठमाडौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् नक्साल काठमाडौँमा रहेको छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदमा बडुवाको सिफारिस समितिमा सदस्य सचिव को रहन्छ? प्रहरी महानिरीक्षक, प्रहरी निरीक्षक, गृह सचिव, प्रहरी नायब महानिरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् प्रहरी महानिरीक्षक। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, प्रहरी ऐन 2012 अनुसार अधिकृत भन्नाले कसलाई बुझिन्छ? प्रहरी सहायक निरीक्षक र सोभन्दा माथि, प्रहरी जवान, प्रहरी हवलदार, प्रहरी नायब उपनिरीक्षक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् प्रहरी सहायक निरीक्षक र सोभन्दा माथि। चौथो प्रश्न रहेको छ, प्रहरी ऐन 2012 कहिले लालमोहर लागेको हो? विग्रह सम्मत 2012 6/31, विग्रह सम्मत 2013 5/6, विग्रह सम्मत 2015 6/13, विग्रह सम्मत 2019 3/17। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् विग्रह सम्मत 2012 6/31 चाहिँ लालमोहर लागेको हो। पाँचौँ प्रश्न रहेको छ, सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनी व्यवस्था गर्न बनेको ऐन कुन हो भनेको छ? सवारी तथा यातायात व्यवस्था ऐन 2049, प्रहरी ऐन 2012, सार्वजनिक ऐन 2063, सवारी तथा यातायात व्यवस्था ऐन 2050। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् सवारी तथा यातायात व्यवस्था ऐन 2049 चाहिँ यातायात व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था गर्न बनेको ऐन हो। छैटौँ प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान 2072 कुन धारामा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ यसरी सोधेको छ। यसमा अप्सन दिएको छ धारा 266, धारा 267, धारा 268, धारा 270। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् धारा 266 रहेको छ। सातौँ प्रश्न रहेको छ, महानगरीय प्रहरी आयुक्तको कार्यालय कहाँ रहेको छ? रानी पोखरी काठमाडौँ, नक्साल काठमाडौँ, जाउलाखेल ललितपुर, हनुमान ढोका काठमाडौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् रानी पोखरी काठमाडौँमा रहेको छ। आठौँ प्रश्न रहेको छ, हाल इन्टरपोलका अध्यक्ष को छन् भनेर चाहिँ यसरी सोधेको छ। अहमेद नासेर एआई रैसी, किम जुङ याङ, मेङ होङ वाई, जोहन सेभर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् अहमेद नासेर एआई रैसी। यसको राइट आन्सर अप्सन नम्बर ए रहेको छ है। यो आठौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए। नौ प्रश्न रहेको छ, प्रहरी सेवाको पदमध्ये राजपत्र अनङ्कित श्रेणीमा देहायका मध्ये कुन पद पर्दैन भनेको छ? प्रहरी निरीक्षक, प्रहरी हवलदार, प्रहरी जवान, प्रहरी नायब निरीक्षक भनेको छ। जस्तो राजपत्र अनङ्कित श्रेणीमा कुन पर्दैन भन्दाखेरि चाहिँ प्रहरी निरीक्षक चाहिँ पर्दैन है। प्रहरी निरीक्षक चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीमा पर्दछ। दसौँ प्रश्न रहेको छ, नेपाल प्रहरीको उक्ति के हो? सत्य, सेवा, सुरक्षा, शान्ति, सुरक्षा, सुरक्षा र व्यवस्था, सुरक्षामा कडाई। यसको सही उत्तर रहेको छ दसौँ प्रश्नको अप्सन नम्बर ए, अर्थात् सत्य, सेवा, सुरक्षा नै राइट आन्सर रहेको छ। एघारौँ प्रश्न रहेको छ, प्रहरीले पालना गर्नुपर्ने आचार संहिता प्रहरी नियमावलीको कति परिच्छेदमा व्यवस्था गरिएको छ भनेर चाहिँ सोधेको छ। परिच्छेद 8, परिच्छेद 9, परिच्छेद 10, परिच्छेद 12 भनेको छ। यसको जुन एघारौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् परिच्छेद 9 चाहिँ रहेको छ है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। बाह्रौँ प्रश्न रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षमा को रहने व्यवस्था छ? गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, रक्षा मन्त्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् प्रधानमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षमा रहने व्यवस्था छ। तेह्रौँ प्रश्न रहेको छ, आइजिपी कार्यालयको स्थापना कहिले भएको हो? विग्रह सम्मत 2008, विग्रह सम्मत 2009, विग्रह सम्मत 2010, विग्रह सम्मत 2011। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् विग्रह सम्मत 2009 बिएसमा रहेको छ। चौधौँ प्रश्न रहेको छ, प्रहरी कर्मचारीको मासिक तलब महिनाको कति प्रतिशत कर्मचारी सञ्चय कोषमा जम्मा हुन्छ भनेर चाहिँ यसरी सोधेको छ। यसमा अप्सन रहेको छ 5%, 10%, 20%, 30%। यसको सही उत्तर रहेको छ चौधौँ प्रश्नको अप्सन नम्बर बी, अर्थात् 10% रकम चाहिँ प्रहरी कर्मचारीको जुन सञ्चय कोषमा जम्मा हुने गर्दछ। पन्ध्रौँ प्रश्न रहेको छ, सशस्त्र प्रहरी बलमा कति वाहिनी कायम गरिएको छ? 7,
आठवटा नौवटा दसवटा भनेको छ। पन्ध्रौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् आठवटा वाहिनी कायम गरेको छ। सोह्रौँ प्रश्न रहेको छ नेपाल प्रहरीको पहिलो आइजी को हुन्? सरस्वती चन्द, तोरण शमशेर जबारा, सर्वेन्द्र काफ्ले, बसन्त बहादुर कुँवर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् तोरण शमशेर जबारा पहिलो आइजिपी रहेका छन्। उनको कार्यकाल जम्मा दुई दिन मात्र रहेको थियो है त। सत्रौँ प्रश्न रहेको छ प्रधान सेनापतिको नियुक्ति र पदमुक्त कसरी हुने सत्रौँ प्रश्न रहेको छ प्रधान सेनापतिको नियुक्ति र पदमुक्त कसरी हुने व्यवस्था छ? संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट, माथिका दुवैबाट, ए र बी, सीमा कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ सत्रौँ प्रश्नको अप्सन नम्बर बी अर्थात् मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ पदमुक्त अथवा नियुक्ति हुने व्यवस्था गरिएको छ। अठारौँ प्रश्न रहेको छ युएन मिसनमा योगदान गर्ने राष्ट्रहरूमा नेपाल कतिौँ स्थानमा पर्दछ? चारौँ स्थानमा, पाँचौँ स्थानमा, छैटौँ स्थानमा, सातौँ स्थानमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् पाँचौँ स्थानमा रहेको छ अर्थात् पर्दछ। उन्नाइसौँ प्रश्न रहेको छ प्रहरी नायब निरीक्षकको राजीनामा स्वीकृत गर्ने अख्तियार कसलाई हुन्छ? नेपाल सरकार, प्रहरी महानिरीक्षक, प्रहरी उपनिरीक्षक, प्रहरी निरीक्षक भनेको छ। उन्नाइसौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् प्रहरी महानिरीक्षक। बिसौँ प्रश्न रहेको छ सङ्घीय प्रहरी इकाइ कार्यालय कुन कार्यालयको प्रत्यक्ष माताहतमा पर्दछ? प्रदेश प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, महानगरीय प्रहरी कार्यालय, कुनै पनि होइन भनेको छ। बिसौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् प्रहरी प्रधान कार्यालय। एक्काइसौँ प्रश्न रहेको छ जिल्ला सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? जिल्ला प्रहरी कार्यालयको प्रमुख, जिल्ला सशस्त्र प्रहरी कार्यालयको प्रमुख, प्रमुख जिल्ला अधिकारी, डीमा भनेको छ, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ एक्काइसौँ प्रश्नको सही उत्तर अप्सन नम्बर सी अर्थात् प्रमुख जिल्ला अधिकारी सुरक्षा समितिको अध्यक्ष रहने व्यवस्था गरेको छ। बाइसौँ प्रश्न रहेको छ प्रहरी नियमावली 2071 राजपत्रमा कहिले प्रकाशित गरिएको हो? 2071 वैशाख 3 गते, 2072 वैशाख 8 गते, 2071 वैशाख 8 गते, 2071 भाद्र 8 गते। यसको सही उत्तर रहेको छ बाइसौँ प्रश्नको अप्सन नम्बर सी अर्थात् 2071 वैशाख 8 गते चाहिँ राजपत्रमा चाहिँ प्रकाशित गरिएको हो। तेइसौँ प्रश्न रहेको छ प्रदेश प्रहरी कार्यालयको प्रमुखमा कुन दर्जाको प्रहरी अधिकृत रहने व्यवस्था छ? एसपी, एसएसपी, डिआइजी, एआइजी। यसको सही उत्तर रहेको छ डिआइजी अप्सन नम्बर सी सही उत्तर रहेको छ। डिआइजी भनेको प्रहरी नायब महानिरीक्षक। चौबिसौँ प्रश्न रहेको छ महानगरीय प्रहरी कार्यालय प्रमुखलाई के भनिन्छ भनेको छ? कार्यकारी निर्देशक, प्रमुख प्रहरी महानिरीक्षक, प्रहरी आयुक्त, कमान्डिङ अफिसर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् प्रहरी आयुक्त भनिन्छ। पच्चिसौँ प्रश्न रहेको छ नेपालको संविधान 2019 कहिले लागू भएको हो? 1 माघ 2019, 1 फागुन 2019, 1 पौष 2019, 1 चैत्र 2019। यसको सही उत्तर रहेको छ पच्चिसौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 2019 पौष 1 गते चाहिँ लागू भएको हो। छब्बिसौँ प्रश्न रहेको छ वर्तमान नेपालको संविधान अनुसूची 6 मा के को व्यवस्था गरिएको छ? सङ्घको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची, प्रदेश को अधिकारको सूची, कुनै पनि होइन भनेको छ। जुन छब्बिसौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् प्रदेशको अधिकारको सूची सही उत्तर रहेको छ। सत्ताइसौँ प्रश्न रहेको छ संयुक्त राष्ट्र सङ्घीय सैनिकहरूलाई के भनिन्छ भनेर चाहिँ यसरी भनेको छ। यसको अप्सनहरूमा दिएको छ व्हाइट हेलमेट्स, युएन अफिसर, ब्लु हेलमेट्स, हेलमेट्स भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् ब्लु हेलमेट्स। अठाइसौँ प्रश्न रहेको छ प्रहरी हौलदार दर्जाको दर्जानी चिन्ह कहिले परिवर्तन भएको हो? 2074 असार 5, 2074 कार्तिक 9, 2074 असोज 27, 2075 माघ 7। यसको सही उत्तर रहेको छ अठाइसौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् 2074 असोज 27 गते प्रहरी हौलदारको जुन दर्जानी चिन्ह चाहिँ परिवर्तन गरिएको हो। उनान्तिसौँ प्रश्न रहेको छ
प्रहरी महानिरीक्षकले प्रयोग गर्ने गाडीमा कतिवटा तारा रहने व्यवस्था गरिएको छ? एक तारा, दुई तारा, तीन तारा, चार तारा. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् तिनवटा तारा हुने व्यवस्था छ है. प्रहरी महानिरीक्षकले चढ्ने गाडीमा चाहिँ तिनवटा तारा हुन्छ. तीसौँ प्रश्न रहेको छ, नेपाल प्रहरीको जनपद समूहतर्फ कतिजना प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था छ जनपदतर्फ है? जनपदतर्फ एकजना, दुईजना, तिनजना, चारजना. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् तिनजना. एकतिसौँ प्रश्न रहेको छ, केन्द्रीय अनुसन्धान ब्युरो कसको कमान्डमा रहेको हुन्छ? डिएसपी, एसपी, एसएसपी, डिआइजी. एकतिसौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् डिआइजी है. डिआइजी भनेको प्रहरी नायब महानिरीक्षक. बत्तीसौँ प्रश्न रहेको छ, पिजिडिपिएसको पुरा रूप के हो? जुन पिजिडिपिएस इन्सपेक्टरले तालिम गर्नुपर्ने हुन्छ, यसको जुन पुरा रूप के हो भनेर चाहिँ यसरी विभिन्न अप्सन दिएको छ. जस्तो अप्सन एमा पोस्ट ग्राउन्ड डिजाइन पुलिस सिस्टम भनेको छ, पब्लिक ग्रुप डेभलपमेन्ट पोलिसी सिनारियो भनेको छ, फलो अप्सन ए एन्ड बी भनेको छ, पोस्ट ग्रेजुएट डिप्लोमा इन पुलिस साइन्सेस भनेको छ. यसको सही उत्तर रहेको छ बत्तीसौँ प्रश्नको अप्सन नम्बर डी, अर्थात् पोस्ट ग्रेजुएट डिप्लोमा इन पुलिस साइन्स रहेको छ. तेत्तिसौँ प्रश्न रहेको छ, गृह मन्त्रालयको कुन महाशाखा अन्तर्गत नेपाल प्रहरी रहेको हुन्छ? सुरक्षा महाशाखा, शान्त महाशाखा, केन्द्रीय महाशाखा, शान्ति सुरक्षा महाशाखा. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् शान्ति सुरक्षा महाशाखा अन्तर्गत रहेको छ, रहेको हुन्छ. चौतिसौँ प्रश्न रहेको छ, नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो? प्रहरी जवान, प्रहरी हवलदार, अप्सन ए र बी, अप्सन नम्बर डी प्रहरी कार्यालय सहयोगी है. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, कार्यालय सहयोगीलाई चाहिँ श्रेणीविहीन भनिन्छ है. नेपाल प्रहरीमा श्रेणीविहीन पद चाहिँ कार्यालय सहयोगी रहेको छ. पैँतिसौँ प्रश्न रहेको छ, नेपाल प्रहरीमा नयाँ नियुक्ति गर्दा महिलातर्फ कति प्रतिशत समावेशीकरण छ? 5%, 10%, 15%, 20%. यसको सही उत्तर रहेको छ 35 नम्बरको अप्सन नम्बर डी, अर्थात् 20%. छत्तिसौँ प्रश्न रहेको छ, नेपाल प्रहरीमा नयाँ नियुक्ति गर्दा दलिततर्फ कति प्रतिशत समावेशीकरण छ भनेको छ. यसमा 35, 30, 20 भनेर चाहिँ विभिन्न अप्सनहरू दिएको छ. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 15% चाहिँ दलिततर्फ समावेशी रहेको छ है. यो 15% रहेको छ. 15% भन्नाले जस्तो 100 कोटा खुलायो भने 100 15% चाहिँ दलितले पाउनुपर्ने हुन्छ. 37 प्रश्न रहेको छ, प्रहरी कर्मचारीले कति वर्ष काम गरेपछि निवृत्ति भरण अर्थात् पेन्सन पाउने व्यवस्था छ? 20 वर्ष, 15 वर्ष, 16 वर्ष, 20 वर्ष भनेको छ है. यो 10, 15, 16, 20 भनेको छ. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 20. अर्को 50 प्रश्न रहेको छ, प्रहरी झन्डाका परिकल्पनाकार कर्णधोज राई कुन दर्जाका प्रहरी थिए? प्रहरी नायब महानिरीक्षक, प्रहरी उपरीक्षक, प्रहरी जवान, प्रहरी वरिष्ठ उपरीक्षक भनेर चाहिँ यसरी सोधेको छ, अप्सन दिएको छ. अप्सनको आधारमा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् प्रहरी उपरीक्षक चाहिँ कर्णधोज राई थिए. क्याप्सुल च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला. कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला. हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण अपडेटहरू फेरि पनि ल्याउने नै छौँ र ल्याउने क्रममा पनि छौँ. आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहे. हस्त नमस्कार. जय नेपाल.